आफूलाई यति शक्तिशाली बनाउनु कि भगवान पनि स्वयं प्रकट भएर भन तिमीलाई के चाहियो भनेर सोधुन्। नमस्कार, म मोटिभेसनल स्पिकर एन्ड लाइफ कोच तपाईहरुकै प्रिय मित्र बाबु काजी। सधैँ चाहिँ आज पनि यहाँ सामु उत्प्रेरणा जगाउने अडियो समरी लिएर उपस्थित भइसकेको छु र आजको यस अडियो समरीमा भने व्यावहारिक जीवनमा सफलताको सूत्र स्वीट मार्टिनद्वारा लेखिएको विश्वविख्यात पुस्तकको अर्को एपिसोड दोस्रो एपिसोड लिएर आइसकेको छु र मलाई विश्वास छ यस पुस्तकबाट यस समरीबाट तपाईको जिन्दगीमा मिराकल परिवर्तन ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुस् सुरु गरौँ। शरीरको अंग अंग विचारवान छ। वैज्ञानिकहरूको बृहत अनुसन्धानले के थाहा पाएको छ भने मानिसको मस्तिष्कले मात्र चिन्तन मनन तथा संवेदनको अनुभव गर्दैन, बरु शरीरको प्रत्येक अंग अंग अणु अणु कोष कोष पनि यस क्रियामा संलग्न हुन्छन्। मानिसको कुनै अंग काटेर आगो वा विषमा राखिदिने हो भने त्यसले यसबाट बच्ने प्रयास गर्दछ। यदि लाभकारी औषधि र पौष्टिक पदार्थमा राखिदिने हो भने त्यसले यसलाई ग्रहण गर्ने कोसिस गर्दछ। यसले के स्पष्ट हुन्छ भने हाम्रो प्रत्येक अङ्गको आफ्नो स्वतन्त्र अस्तित्व पनि हुन्छ। यसै कारणले गर्दा शोक वा हर्षको प्रभाव शरीरको प्रत्येक अंग अंगमा पर्दछ। मानिसको सारा शरीर बाह्य वातावरणको बाहेक आफ्नो आन्तरिक विचारमा पनि प्रभावित हुन्छ। अणु अणुको आफ्नो गुण हुन्छ। प्रसिद्ध शरीर विज्ञ डाक्टर क्लाबीको मान्यता के छ भने हाम्रो आवश्यकता अनुसार मानिसको मात्र होइन पशुको पनि शरीर परिवर्तन हुन्छ। ऊँटको गर्दन लामो किन हुन्छ? यसको कारण हो यसलाई घाँसको होइन रुखको पातको आवश्यकता पर्दछ। यसकारण आवश्यकता अनुसार शरीरको अणुले यसको गर्दन लामो बनाइदियो। शरीरको कुनै पनि अङ्गको वृद्धि यसको आवश्यकतामा निर्भर गर्दछ। आवश्यकता पर्दा शक्तिको अणुले स्वयं यो कार्य गर्दछ। यसको संख्या उपयोगिता अनुसार बढ्दछ। मानिस यसको अपवाद नै छैन। सामान्यतया मानिसको हात उसको खुट्टाको लम्बाइभन्दा छोटो हुन्छ। जब बालक सानो हुन्छ उसको हात खुट्टा पशुको समान हुन्छ। ऊ भेडा जस्तै 4 खुट्टाले हिँड्दछ। यस प्रकारको के बालक पाएका छन् तिनको अध्ययन गर्दा यो कुरा सामुन्ने आएको थियो। डाक्टरको मान्यता के छ भने अणु बढ्नाले त्यसमा संवेदनशीलता स्पष्ट रूपमा खेक्न सकिन्छ। पशुमा यो गुण यसको उद्भवको समयदेखि चलिआएको छ। त्यो गुण आज पनि क्रम अनुसार चलिरहेको छ। मानिसको शरीर भिन्न अङ्गको अव्यवस्थित समूह नभएर अणुको एक सुसङ्गठित पुञ्ज मात्र हो। अणु अणु मनको आदेश अनुसार चल्ने गर्दछ। सङ्गठित रूपले यो मनको नियन्त्रण हुन्छ। यी सम्पूर्ण अङ्गको अधिनायक मन हो। मनले नै यिनलाई क्रियाशील बनाउँदछ वा मनले नै यिनलाई निष्क्रिय बनाउँदछ। शरीर स्वस्थ छ वा रोगी यसको निर्णय मनले नै गर्दछ। मनको इशारा वा विचार अथवा प्रभाव शरीरमा पर्दछ। शरीरको प्रत्येक अणुलाई प्रभावित गर्दछ। चिकित्सकको भनाइ के छ भने विजेताको घाइते सैनिक शीघ्र स्वास्थ्य लाभ गर्दछ, तर पराजित सैनिकलाई स्वास्थ्य लाभ गर्न धेरै समय लाग्दछ। उत्साह र विजयको प्रसन्नताले शीघ्र स्वास्थ्य हुन्छ। मनले नै सम्पूर्ण शरीरको बनाउने वा बिगार्ने गर्दछ। हाम्रो शरीरको प्रत्येक अणु आफ्नो आकारको समान एक पावर स्टेसन हो। यस पावर स्टेसनको तार मस्तिष्कसित संलग्न छ। यसै कारण मनको दायरामा आएको क्रोध, ईर्ष्या, घृणाको सानो सानो भाव पनि तुरुन्तै शरीरको अणु अणुमा प्रकट हुन थाल्दछ। मन प्रसन्न हुँदै शरीरको प्रत्येक अणु प्रसन्न हुन्छ
र दुखी हुँदै शरीरको सबै अणु दुखी हुन्छ। यस कारण यस तथ्यको लागि कुनै प्रकारको प्रमाणको आवश्यकता हुँदैन। मनको प्रसन्नता, उत्साह र आशाले हाम्रो कर्मक्षेत्रमा वृद्धि हुन्छ। यस प्रकार हाम्रो शरीरको अणु अणु मनद्वारा प्रमाणित हुन्छ। डाक्टरको मतानुसार मानिसको शरीरमा कतिपय रोग निराशाको कारणले जन्म हुन्छ। निराश व्यक्ति जब बिरामी हुन्छ तब ऊ छिट्टै निको हुन सक्दैन, उसलाई स्वस्थ हुनमा समय लाग्दछ। केही मानिस मानसिक आघातको कारणले पनि कमजोर बन्दै जान्छ। जब मानिसको मस्तिष्कमा दूषित भावना मौलाउँछ तब शरीरमा एक प्रकारको विष फैलिन्छ। यही विषले प्रतिक्रिया रूप मानिसको स्वास्थ्यमा प्रभाव पर्दछ। मानिसको रगतमा मनोभावको कारणले विभिन्न प्रकारको जीवाणु देखा पर्दछ। मानिस जब स्वस्थ र प्रसन्न रहन्छ तब उसको शरीर अत्यन्त स्वस्थ रहन्छ। दूषित भावनाको कारण मानिसको शरीरको बल, कर्मठता, साहस समाप्त हुन जान्छ। कुनै पनि व्यक्तिको लागि निराशा, एक्लोपना विष समान हुनु हो। यस्तो मानिस सधैँ बिरामी रहन्छ। बिस्तारो बिस्तारो उसको शरीर दुर्बल हुँदै जान्छ, ऊ अयोग्य बन्दै जान्छ। मानिसमा शोकको प्रभाव उसको मस्तिष्कमा मात्र नभएर उसको समस्त शरीरमा पर्दछ। यसको विपरीत प्रसन्नतापूर्व समाचारले हामी हर्षित हुन्छौँ। हाम्रो अनुहारमा चमक आउँछ, तब हामीलाई सबै कुरा राम्रो लाग्न थाल्छ। हामीमा सकारात्मक सोचको विकास हुन्छ। वास्तवमा सानो कुराको महत्त्व ठुलो हुन्छ। आफ्नो जीवनको साधारण कुरालाई हामी धेरै कम ध्यान दिन्छौँ। उदाहरणका लागि, जब हामी प्रसन्न हुन्छौँ यो संसार हामीलाई प्यारो लाग्छ। हामी मिठा मिठा कुरा गर्न थाल्छौँ। अचानक हामीमा कुनै दुःख आइपर्यो भने हामी अत्यन्त दुःखी हुन्छौँ। सबै कुरा खराब लाग्छ। हामीलाई केही गर्न मन लाग्दैन। वास्तवमा हाम्रो जस्तो प्रकारको भावना हुन्छ। हाम्रो संसार त्यस्तै हुन्छ। हाम्रो आफ्नो मनोदशा अनुरूप संसारको रूप निर्भर गर्दछ। डाक्टर क्लिफले मानव पद्धतिको सम्बन्धमा अनेक प्रकारका परीक्षण गरेका छन्। उनको सिद्धान्त अनुसार मानिसको शरीरमा अत्यन्तै सूक्ष्म जीवाणु समूहले निरन्तर विचारको काम गर्दछ। मानिसको मस्तिष्कको सम्पूर्ण नियन्त्रण उसकै हातमा हुन्छ। उसको क्रियाकलाप अनुसार नै मस्तिष्कले काम गर्दछ। तब मस्तिष्कले विभिन्न प्रकारको सन्देश आफ्नो अधीनमा रहेको अङ्गलाई पठाउँदछ। यदि हामीले आफ्नो कुनै शत्रुको बारेमा विचार गरिरहेका छौँ भने हाम्रो विचार समूहको काम गर्ने जीवाणुले मस्तिष्कमा प्रभाव पार्दछ। यसले हाम्रो अनुहारमा तनाव उत्पन्न हुन्छ। हाम्रो अनुहारमा घृणाको भाव झल्किन्छ। यदि हामीले शत्रुताको स्थानमा मित्रताको सम्बन्ध सोचिरहेका छौँ भने सोही अनुरूप भाव हाम्रो अनुहारमा झल्किन्छ। शरीरको प्रत्येक अणु आफ्नो समूहको रक्षा, विचारशीलता तथा कार्यको तत्परताको लागि प्रयत्नशील रहन्छ। जीवनको दुःख भरिको पुकार मस्तिष्कसम्म पुग्दछ। यसले मस्तिष्क लगायत शरीरको अन्य भागमा समेत असर पर्दछ। परिणामस्वरूप ऊ बिरामी बन्दछ। तब ऊ कुनै डाक्टर कहाँ जान्छ। यदि उसले धैर्यपूर्वक औषधि उपचार गर्यो भने छिट्टै नै स्वास्थ्य लाभ हुन्छ। यदि मानिसले निराश भएर नयाँ नयाँ औषधिको पछि लाग्दछ भने उसको शरीर अझै रोगग्रस्त हुँदै जान्छ। डाक्टरले पटक पटक उपचार गर्दा समेत उसको रोग निको हुँदैन। यसमा रोगीको मनस्थितिको ठुलो हात हुन्छ। जो मानिस डाक्टरको उपचारमा विश्वास मान्छ उसको रोग यसले गर्दा छिट्टै नै ठिक हुन जान्छ। विश्वासपूर्वक औषधि खानाले उसको रोग ठिक हुँदै जान्छ। जबसम्म डाक्टरको विश्वास र स्नेह बिरामीलाई प्राप्त हुँदैन तबसम्म रोगी पनि स्वस्थ हुन सक्दैन। यसै आधारमा मानिसले फेमिली डाक्टर बनाउन सुरु गरेका पाइन्छ। जब डाक्टर कुनै परिवारको सुख दुःखको भागी हुन्छ, आत्मीयता दिन थाल्छ भने ऊद्वारा
गरेको कार्य शीघ्र लाभदायक हुन्छ। उसको उपचारको तात्कालिक प्रभाव पर्दछ। यसै कारणले गर्दा आजकल फेमिली डाक्टरको प्रभाव बढ्दै गइरहेको छ। केही मानिस साधारण बिरामीले पनि चिन्तित र विचलित हुन्छन्। तिनको लागि टाउको दुखाइ पनि ठुलो मामिला बन्दछ। टाउको दुख्ने बित्तिकै कराउन थालिहाल्छन्, जबकि केही मानिस यसले विचलित नभइकन आफ्नो उपचारमा लाग्छन्। तिनले आफ्नो साहस छोड्दैनन्। कतिपय मानिस सुई लगाउन समेत डर मान्दछन्। यसको कारण के हो? हाम्रो मनोदशा नै यसको लागि उत्तरदायी छ। हाम्रो शरीरको अणु कमजोर बन्छ र हामी कराउन थाल्छन्। मनोवैज्ञानिक चिकित्साको मान्यता के रहेको छ भने सोच्नु केवल मस्तिष्कको मात्र कार्य होइन, शरीरको एक जीवाणु विचारशील छ। अन्धले समेत औँलाको सहायताले पढ्न सक्छ। यस प्रकार अन्धको मस्तिष्क औँलाको अग्रभागमा मानिन्छ। वैज्ञानिकद्वारा सिद्ध गरेको कुरा के छ भने हाम्रो उठ्नु, बस्नु, सुत्नु, सास लिनु आदि क्रियाहरू जीवाणुद्वारा नै सम्पन्न हुन्छ। हामी अगाडि बढ्दा प्रत्येक पाइलामा विचार गर्छौँ। निन्द्रा वास्तव वा बेहोसको अवस्थामा हाम्रो मस्तिष्कको सम्पूर्ण क्रिया सुत्ने गर्दछ, शान्त रहन्छ। यस समयमा हाम्रो हृदयको विचारशील तन्तुले हाम्रो मस्तिष्कलाई सञ्चालन गर्दछ। बेहोसीको अवस्थामा पनि त्यसैले हाम्रो हृदयको रेखदेख गर्दछ। दुर्घटनाको अवसरमा जब मस्तिष्कमा चोट लाग्दछ तब त्यसको अनेक तन्तु छुट्न जान्छ। यति हुँदाहुँदै पनि विचार शक्तिमा ज्यादै कम असर पार्दछ। यस समयमा पनि मानिसको अङ्गले आफ्नो कार्य ठिकसित गर्दछ। एक वैज्ञानिकले यस प्रकारको परीक्षण गरे। एक भ्यागुताको टाउको काटेर उसको अलग गरिदिए, पुनः त्यसको एक खुट्टामा एसिड लगाइदिए। तब तत्काल त्यसको दोस्रो खुट्टाले एसिड हटाउने प्रयत्न गर्यो। यस घटनाले के स्पष्ट हुन्छ भने विचार वा कार्यशक्ति केवल मस्तिष्कसम्म मात्र सीमित हुँदैनन्, बरु शरीरको अन्य अङ्गमा व्यक्त हुन्छ। मानिसको शरीरका प्रत्येक अङ्ग आफ्नो सामर्थ्य अनुसार आफ्नो रक्षा गर्नमा सामर्थ्य छ। एक प्रकारले मस्तिष्क शरीरको नियन्त्रण केन्द्र हो। शरीरको धेरैजसो अङ्गले मस्तिष्कको नियन्त्रण बिना वा आदेश बिना पनि आफ्नो कार्य समय आएपछि गर्न सक्दछ र आफ्नो क्षमता अनुसार आफ्नो बचाउ पनि गर्दछ। यो कुरा विभिन्न वैज्ञानिकले आफ्नो प्रयोगले प्रमाणित गरिसकेका छन्। शरीरको प्रत्येक अङ्गको आफ्नो प्रयोगशाला र कारखाना छ। यसले स्वतन्त्र रूपमा आफ्नो कार्य गर्दछ। यो मस्तिष्कमा निर्भर हुँदैन। उदाहरणको लागि दारीजुङ्गा बनाउने तन्तुको काम हो दारीजुङ्गा उत्पादन गर्नु। यो केवल पुरुषको शरीरमा हुन्छ। आफूलाई भन्नुहोस् र पटक त्यसमा दबाब दिनुहोस् कि दारीजुङ्गा नआओस्, तब के यो सम्भव छ? मस्तिष्कको निर्देशनले के यो तन्तुले आफ्नो काम रोक्छ? यो असम्भव छ। आफ्नो कार्यप्रति, मानिसको शरीरप्रति तन्तु मस्तिष्क बिना पनि इमानदार रहँदै आएको छ। आफ्नो कर्तव्यको बराबर निर्वाह गर्दछ। प्रत्येक जीवाणुले दोस्रो जीवाणुमा आफ्नो प्रभाव पार्दछ। एक प्रियाको देहान्त भएको छ, त्यस समय उसको के अवस्था हुनेछ? यस कुराको तपाईँ सहज कल्पना गर्न सक्नुहुन्न। समाचार पढ्ने बित्तिकै उसको भोक प्यास समाप्त हुन जान्छ। विचारको प्रभाव केवल मस्तिष्कमा मात्र होइन, बरु शरीरको अन्य अङ्गमा पनि पर्दछ। मृत्युको समाचार पाएर उसको मस्तिष्कलाई आघात पुग्दछ। जसको भोक हराउँछ उसको शरीरको जीवाणु पनि प्रभावित हुन्छ। यस प्रकार हाम्रा मस्तिष्कसहित हाम्रा दोस्रो अङ्ग पनि विचारले प्रभावित हुन्छ। एक स्वस्थ सुन्दर नवयुवतीको मातापितालाई क्षयरोग हुन्छ। यसको बावजुद उसलाई के विश्वास दिलायो भने त्यो उसको पैतृक बिरामी हो। उसलाई पनि यो रोगले समात्नेछ। युवतीको मनमा यसको छाप पर्यो र ऊ चिन्ताग्रस्त भई अलिकति मात्र पनि खोकी लाग्यो भने उसलाई क्षयरोगको शङ्का लागिहाल्थ्यो। प्रत्येक पटक थुकेपछि उसले क्षयरोगको कीटाणु
खोज्दथे। उसले डाक्टरले उसलाई क्षयरोग लागेको छैन भन्दा समेत उसले विश्वास गर्दैनथे। यस अविश्वासको कारण उत्पन्न चिन्ताको फलस्वरूप उसको पाचन प्रणालीमा तथा शरीरको अन्य प्रभाविक क्रियामा बाधा पर्न थाल्यो। अनुहार उदास देखिन थाल्यो, अनुहारमा पहिलोपन देखा पर्न थाल्यो। उसलाई क्षयरोग त लागेको थिएन, तर उसको शरीरको अवस्था क्षयरोगीको जस्तै हुँदै गयो। ऊ विचलित भई उसले देख्ने साधारण मानिस पनि उसलाई क्षयरोगको बिरामी मान्थे। उसको अनुहार र शरीर बिल्कुल आमाको जस्तै देखिन थाल्यो। ऊ अन्ततः एक ज्यादै प्रसिद्ध वायुवृद्ध कहाँ गए र उसले सोधे, डाक्टर साहब, साँचो साँचो बताउनुहोस्, मलाई क्षयरोग छ कि छैन? उसको स्वर ज्यादै करुणा थियो। हो, तिमीलाई क्षयरोग छ, डाक्टरले भने। ऊ रुन थाले। हेर्नुहोस् न डाक्टर, दोस्रो डाक्टरले मलाई बेवकुफ बनाइरहेका थिए। हो छोरी, त्यस अनुभवी डाक्टरले भने। राम्रो डाक्टरले कहिले झुटो बोल्दैन। कुनै डाक्टरले झुटो बोलिरहेको छैन। तिमीलाई क्षयरोग छ, तर तनको होइन, मनको। तिम्रो मन यो कुरा बसेको छ, यसकारण तिम्रो शरीर यस्तो भएको छ। तिम्रो शरीरमा कुनै रोग छैन। तिमीले सोची सोची आफूलाई रोगी बनाइरहेका छौ। मनबाट शङ्का निकालिदेऊ, तिमी चाँडै ठिक हुनेछौ। त्यो युवती आश्चर्यमा परी। त्यस अनुभवी डाक्टरले प्रेमपूर्वक सम्झाए र उसको मनको शङ्का निकालिदियो। ऊ बिस्तारै पूर्ण सुन्दर हुँदै गए। उसको शरीर स्वस्थ भयो। यस युवतीलाई क्षयरोग थिएन, बरु उसको आफ्नो विचारले क्षयरोगीको बिरामी जस्तै भएका थिए। उसको शरीरको अन्य जीवाणु उसको विचारको कारणले प्रभावित भएको थियो। हाम्रो विचार, हाम्रो भावना, हाम्रो चिन्तनले हाम्रो शरीरको अङ्ग प्रत्यङ्गमा प्रभाव पर्दछ। अत हामीले आफ्नो विचारलाई उत्साहमय बनाउनु पर्दछ, निराशालाई आउनु दिनु हुँदैन। यदि हामी आफ्नो शरीरको कार्यकुशलतालाई, यसको क्षमतालाई कायम राख्न चाहन्छौँ भने हामीले सदैव आफूलाई आशा, उल्लास र आनन्दमय विचारले भरपूर राख्नु पर्दछ। तपाईँ सदैव प्रसन्न रहनुभयो भने नै तपाईँले आफ्नो शरीरको जीवाणुलाई स्वस्थ राख्न सक्नुहुन्छ। जोश, जागर र उत्साहले परिपूर्ण मानिस नै सधैँ स्वस्थ हुन्छ। स्वस्थ जीवनको रहस्य के हो? यस्तो विविध मानिस तपाईँको वरिपरि पाइन्छ, जो कहिले बिरामी हुँदैन, उसलाई कहिले टाउको दुख्दैन। के तपाईँले कहिले जान्ने कोसिस गर्नुभएको छ आखिर उसमा यस्तो के कुरा छ? तपाईँले जे खानुहुन्छ उसले पनि त्यही नै चिज खान्छ। कसैले पनि हिरा मोती खाँदैन। तपाईँले जति परिश्रम गर्नुहुन्छ त्योभन्दा बढी उसले गर्छ। तपाईँ आफू र उसको व्यवहारमा फरक पाउनुहुन्छ। उसले कहिले निराशा र दुःखलाई आफूतिर राख्दैन, सधैँ प्रसन्न रहन्छ। ठुला ठुला सङ्कटको घडीमा पनि आफ्नो धैर्यलाई छोड्दैन। कुनै पनि कुराको लागि ऊ चिन्ता लिँदैन। ऊ केवल काम गर्दछ। ऊ कहिले हातमा हात राखेर बस्दैन, केही न केही गरिरहन्छ। आरामको निन्द्रा हात राखेर बस्दैन, केही न केही गरिरहन्छ। आरामको निन्द्रा ऊ सधैँ स्वस्थ रहने रहस्य बुझ्नुहुन्छ। कतिपय मानिस राति राम्ररी सुत्दैनन्, यताउता कोल्टी फिरिरहन्छन्, रात दिन भागदौडमा बिताउँछन्। प्रसन्नता कोसौँ टाढा रहन्छ। फलत जीवन निर्बल हुन जान्छ। जब जीवाणु निर्बल हुन्छ तब उसको शरीरमा रोगको कीटाणु सरलताले प्रवेश गर्दछ। परिणामस्वरूप ऊ रोगको शिकार बन्दछ। वास्तवमा शरीरमा रोगसित प्रतिरोध गर्ने अधिक शक्ति हुन्छ। हाम्रो शरीरको प्रत्येक जीवाणुले त्यससित लड्दछ जब त्यो बलवान हुन्छ। जब त्यसले जित्छ, आफ्नो शरीरको जीवाणुलाई बलवान बनाउनु भएन भने तपाईँको शरीर रोगको घर बन्दछ। हाम्रो शरीरको अणु विचारवान छ। यो सधैँ तपाईँको लाभको लागि प्रयत्नशील रहन्छ। वास्तवमा भगवानले मानिसलाई सबै कुरा प्राप्त गर्नको लागि योग्यता प्रदान गरेका छन्। ईश्वरले मानिसको प्रत्येक अङ्ग चमत्कार बनाएका छन्। आफ्नो हात खुट्टाले, मस्तिष्कको बलले मानिसले के नै गर्न सकेको छैन र मानिसको रचना अत्यन्त कौशलताले गरिएको छ। के तपाईँले कहिले आफ्नो महत्त्व बुझ्ने कोसिस गर्नुभएको छ? बुझ्ने कोसिस गर्नुहोस्।
तपाईलाई सबै थाहा हुनेछ। प्रत्येक सफलताको कन्जुसी तपाईको हातमा छ। तपाईँ हेर्नुहोस्, आफ्नो मुठीलाई हेर्नुहोस्, त्यसमा कति शक्ति छ। तपाईँ आफ्नो शरीरको अणु अणु विचार गर्नुहोस्, त्यो ज्यादै विचारवान बुद्धिमान छ। त्यसलाई स्वस्थ र प्रसन्न राख्नुहोस्। सफलताले तपाईलाई आफ्नो हात जोड्नेछ, अर्थात् तपाईलाई नमस्कार गर्नेछ। सफलतालाई प्रेमिकाको रूपमा मान्नुहोस् र यसको लागि आफूहरूलाई योग्य बनाउनुहोस्। तब तपाईले प्रेमिका बनाउनु हुनेछ, उसले तपाईले पछ्याउनु हुनेछ। जबसम्म तपाईँ यो सत्यलाई आफ्नो मनमा राखेर कार्यरत गर्नुहुन्न, तबसम्म तपाईँको जीवन सुखमय हुन सक्दैन। अर्को एपिसोड, जे चाहनुहुन्छ त्यो पाइन्छ। एउटा चुम्बक लिनुहोस्, तपाईँ त्यसलाई काठको नजिकमा लैजानुहोस्। के काठ चुम्बकतिर आकर्षित हुन्छ? रबरमा पनि त्यसको प्रभाव पर्दैन। अब फलामतिर लगेर हेर्नुहोस्, के असर पर्छ? चुम्बकले आफूतिर तान्छ, आकर्षक उत्पन्न गर्छ। कुनै पनि पदार्थमा कुनै न कुनै प्रकारको चुम्बक हुन्छ र यसले आकर्षित गर्दछ। यो स्थिति केवल जड जगतमा मात्र नभएर चेतना जगतमा पनि हुन्छ। चेतना जीवले पनि एक दोस्रोलाई आकर्षित गर्दछ। मानिस पनि यसको अपवाद छैन। मानिसमा आकर्षित गर्दछ, मानिस पनि यसको अपवाद छैन। मानिसमा पनि चुम्बकीय शक्ति रहेको हुन्छ। उसमा पनि एक प्रकारको आकर्षण शक्ति हुन्छ। उसले पनि त्यस पदार्थलाई आफूतिर आकर्षित गर्दछ जससित उसको सम्बन्ध रहेको हुन्छ। जुन वस्तु वा मानिससित आफ्नो विचार, हाम्रो उद्देश्यले सम्बन्ध रहेको हुन्छ, त्यस पदार्थ र मानिसलाई हामी आफूतिर आकर्षित गर्दछौँ। यस समय हामीसित जे चिज छन्, हाम्रो घर, कुटुम्ब, इष्टमित्र अथवा हाम्रो चारैतिर जुन वायुमण्डल छ, ती सबै हाम्रो मानसिक आकर्षणको कारण बनेको छ। जबसम्म हामी यसलाई आफ्नो बनाइराख्छौँ, तबसम्म त्यो हाम्रो हो। जब हाम्रो मन, हाम्रो आकर्षण यसप्रति समाप्त हुन जान्छ, तब यससित हाम्रो नाता टुट्न जान्छ। आपसको यो आकर्षण चुम्बकीयत्व सम्बन्ध बनाएको हुन्छ। हाम्रो नातागोता बनेको हुन्छ, एक दोस्रोसित प्रेम कायम हुन्छ। हाम्रो आफ्नो चुम्बकत्व नै यी सबैको आधार हो। संसारको सबै प्राणी परस्पर एक दोस्रोको चुम्बकत्वको आधार कारण नै आकर्षित छन्। यो एक शाश्वत सत्य हो। संसारको समस्त जड चेतना यसै आकर्षण शक्तिको कारणले जीवित छन्। जुन प्रदर्शनको कामना हाम्रो मनमा उत्पन्न हुन्छ, त्यो हाम्रो लागि प्रकृतिले स्वयं सुरक्षित छोडेको छन्। तपाईँ आफ्नो जीवन निराशाले घेरिएको छ, अन्धकारमय छ भने विचार मनमा नल्याउनुहोस्। तपाईँमा दृढ इच्छा र सङ्कल्प छ, तपाईँमा परिश्रम गर्नको लागि तयार हुनुहुन्छ भने तपाईँले चाहेको पदार्थ अर्थात् तपाईँतिर आकर्षित हुन्छ। तपाईँको सपना पुरा नहुने कुरै हुँदैन। निरन्तर सफलताको आशा राख्नुहोस्, त्यसमा विश्वास गर्नुहोस्। सफलताको नै सपना देख्नुहोस्। सफलताले तपाईँको चरण चुम्नेछ। सफलता दृढ निश्चयले नै मानिसले सफलता हासिल गर्दछ। यसको लागि केवल सङ्कल्पकी आवश्यकता हुन्छ। दृढ निश्चयको बलले तपाईँले असम्भव कामलाई पनि सम्भव बनाउन सक्छ। मेरो एकमात्र मित्र छ, उसको नाम कुइफिटन क्राफर्ड हो। ऊ रङ्गमञ्चको अभिनेता बन्न चाहन्थे। रङ्गमञ्चको प्रसिद्ध अभिनेताको रूपमा उसले आफ्नो खेतीको सपना देखिरहेको थियो। हानस्य उनले नाटकमा काम गर्ने अवसर पायो। उसले उत्साहित भएर भाग लियो भने उसले राम्ररी अभिनय गर्नेछ। नाटकको प्रदर्शनको समय आयो। नाटक सुरु भयो। जब क्राफर्ड मञ्चमा आयो, उसले आफ्नो संवाद बिर्स्यो। दर्शकले ताली बजाएर हाँस्न थाले। नाटक बद्ध भयो। क्राफर्ड मञ्चबाट भाग्यो। यसले क्राफर्डको स्थिति खराब भयो।
एकान्तमा ऊ जोडले रोन थाल्यो। त्यसपछि उसले वर्षौं कोसिस गर्यो, तर ड्रामा कम्पनी तयार भएन। उसको पुरानो इतिहास सम्झेर सबै डराउँथे। अन्ततः क्राफर्ड आफैले एक कम्पनी खोल्यो, आफ्नो नाटक खेल्यो। गजब भयो। यस नाटकमा उसले अभिनयले धुम मचायो। उसले पटक पटक नाटक खेल्यो। एक हप्तापछि नाटक समाप्त हुने हेर्न चाहन्थे। तब क्राफर्ड रातारात न्युयोर्कको स्टार बन्यो। आत्मविश्वासको बलले नै क्राफर्ड सफल भयो। आफ्नो पहिलो असफलतामा यदि क्राफर्ड निराश भएको भए उसले सफलता हासिल गर्न सक्दैनथे। यदि तपाईँको सफलताको मार्गमा कुनै असफलता आयो भने निराश भएर नबस्नुहोस्। क्राफर्डको उदाहरण तपाईँले थाहा पाउनुहोस् भयो भने असफलता आइलाग्यो भने पनि चिन्तित नहुनुहोस्। आफ्नो मनमा साहसको भावना पुष्टि गर्नुहोस्। यसले सफलता हासिल गर्नमा तपाईँलाई सदैव साथ दिनेछ। वास्तवमा हामीमा सफलताको अटुट इच्छा नभएको कारणले नै हामीले असफलता भोग्ने परेको हो। यसको विपरीत जब हामीमा आशाको विचार प्रबल हुन्छ तब हाम्रो प्रयत्न स्वभावत बलवान हुँदै जान्छ। प्रसिद्ध दार्शनिक डिजरायलीको शब्दमा मानव परिस्थितिको अधीनमा होइन, बरु परिस्थिति मानवको अधीनमा छ। स्वयं डिजरायलीको जीवन यसरी प्रत्यक्ष प्रमाण छ। विदेशमा जन्म लिएर पनि उनले इङ्ल्यान्डको प्रधानमन्त्री पद प्राप्त गर्नमा सफल भए। मानिसले निरन्तर सफलताको सपनाले नै सफलताको नजिक पुग्न सक्दछ। सर्वप्रथम तपाईँ आफ्नो इच्छा तयार गर्नुहोस्। आफ्नो मनमा भएका निराशालाई हटाउनुहोस्। आफ्नो आशाले बलवान बनाउनुहोस्। त्यसपछि आफ्नो कार्यक्रम तयार गर्नुहोस्। यदि तपाईँमा यसमा असफल हुनुभयो भने निराश पटक्कै नहुनुहोस्। नयाँ आशाले मनमा भर्नुहोस्। तपाईँले जे चाहनुहुन्छ नि यो तपाईँले पाउनुहुन्छ, तर यसको लागि केही आवश्यक शर्त छन्। तपाईँले पहिले यो शर्तलाई पुरा गर्नुपर्छ। तपाईँको अगाडि भोजन छ, तपाईँलाई भोक पनि लागेको छ, तपाईँ भोजन गर्न चाहनुहुन्छ। अब भन्नुहोस् कि त्यो भोजन तपाईँको मुखमा आफै आउला? तपाईँले तपाईँको आफ्नो हातको सहायताले लिनुपर्छ। तब तपाईँले भोजन गर्न सक्नुहुन्छ। यदि परिश्रम त तपाईँले गर्नै पर्छ। प्रत्येक कार्य गर्नको लागि परिश्रम आवश्यक पर्छ। यस बिना तपाईँ काम पुरा गर्न सक्नुहुन्न। हाम्रा विचार, भाव, सङ्कल्प, अवस्था आदि सबै हामी आफैले बनाएका हौँ। यसको निर्माता हामी आफै हौँ। हामी आफ्नो मनभित्र जे सोच्छौँ त्यसले पनि साकार रूप लिन्छ। तपाईँलाई चिया पिउन मन लाग्यो भने तपाईँले चिया अर्डर गर्न सक्नुहुन्छ। वास्तवमा तपाईँ कर्मयोगी बनेर नै आफ्नो सारा इच्छा पुरा गर्न सक्नुहुन्छ। हामी कतिपय मानिसले प्रगति गरेका देखेर अचम्म मान्छौँ। यदि तपाईँले उसलाई नजिकबाट हेर्नुभयो भने तपाईँले उसमा केही खास कुरा पाउन सक्नुहुन्छ। सबैभन्दा पहिलो कुरा के भने उसले जे कार्यमा हात लगाउँछ त्यसलाई पुरा गर्दछ। दोस्रो कुरा उसले उक्त कार्य सोच विचार गरेर गर्दछ। उसले आफ्नो समयको सही सदुपयोग गर्दछ। ऊ आफ्नो वचनमा पक्का हुन्छ। तपाईँ पनि उसले जस्तै आस्था, दृढ सङ्कल्प, आत्मविश्वास, लगन, धैर्यसित र कठोर परिश्रम गर्नुहोस्। सबै सम्भव छ। यस संसारमा सबै पदार्थ छन्। केवल कर्महीन पुरुषले मात्र त्यसलाई प्राप्त गर्न सक्दैन। कर्महीन पुरुष हरियाली बिनाको रुख जस्तै हो। इतिहासको पाना पल्टाएर हेरेको खण्डमा हामीलाई के ज्ञात हुन्छ भने संसारको धेरै ठाउँमा मरुभूमि थियो, बाँझो थियो। आज त्यही हरियाली छाएको छ। केही मानिसको प्रयासले यो हरियाली हुन सकेको छ। अनेक मानिसको कोसिसले गर्दा अथाह धन सम्पदाले उक्त स्थान भरिभराउ हुन सकेको छ। मानिसको अन्तःकरण पनि मरुभूमि हो जसमा अनन्त शक्तिको भण्डार लुकेको छ। तर यस शक्तिलाई मानिस आफैले खोजेर निकाल्नुपर्छ। पृथ्वीको गर्भमा अनेक खनिज छन्, त्यसलाई मानिसले खोजेर निकालेका छन्। अधिकांश सम्पदा पृथ्वीको गर्भबाट नै प्राप्त हुन्छ। मानिसले पृथ्वीको गर्भबाट अनेक सम्पदा खोजेर
निकाल्न सक्छ भने के उसले आफ्नो अन्तःकरणमा रहेको सम्पदालाई खोजेर निकाल्न सक्दैन त? यदि मानिसले आफूभित्रको सम्पदालाई खोजेर निकाल्न सक्यो भने उसको लागि केही पनि काम असम्भव हुँदैन। मानिसमा अनेक प्रकारको चाहना हुन्छ, तर त्यसमध्ये पुरा गर्ने चाहना पुरा हुन्छ, तर त्यसमध्ये कति चाहना पुरा हुन्छ यो कुरा मानिस आफैमा फरक पर्ने कुरा हो। धेरै जसो मानिसलाई जे चाहन्छौ त्यो पाउँछौ भन्ने कुरा आश्चर्यजनक लाग्दछ। अधिकांशले यस कुरामा विश्वास नै गर्दैन, तर यस संसारमा जे चाह्यो ती पाउने कुराको अनेकन प्रमाण छ। यो कुनै जादु या टुनामुनाको बलले होइन, बरु आफ्नो अन्तःकरणको शक्तिको कारणले बलले सम्भव भएको छ। भाग्य वा अवसरलाई प्रत्यक्ष गर्ने मानिसलाई निरन्तर चिन्तक तथा मानव विज्ञान शास्त्रीले मूर्ख भनेका छन्। धनकुबेर रकफेलरको कथन थियो, मैले कहिले भाग्य र अवसरको प्रतीक्षा गरेन। जब कुनै कामको बारेमा मनमा कुरा आउँथ्यो तब काम गरिहाल्थ्यो। मैले आफ्नो जीवनमा प्रत्येक क्षणलाई भाग्य र अवसर मानेको छु। म एक यस्तो मानिसलाई चिन्दछु जसलाई राशिफलमा अगाध विश्वास थियो। प्रत्येक दिन उसले पत्रिकामा राशिफल हेर्थ्यो, सही अनुरूप काम गर्थ्यो। एक दिन उसले दुर्घटनाको सम्भावना छ भनेर राशिफल देख्यो। त्यस दिन उसको छोरा बिरामी भयो। डाक्टरले तुरन्त औषधि ल्याउन लगायो। औषधि पसल टाढा थियो, हिँडेर पनि कठिन थियो, गाडीमा जानु पर्थ्यो। यस कारणले उसले छिमेकीको सहयोग लियो। छिमेकी कुनै हतार बिना औषधि लिन गयो र उसले औषधि त लिएर आयो, तर अब ढिलो भइसकेको थियो। छोरा औषधिको अभावले मरिसकेको थियो। राशिफलको भ्रमले छोराको ज्यान गयो। यस प्रकार हामी भाग्य र अवसरको प्रतीक्षाले आफ्नो हातबाट सफलता गुमाउन पुग्दछौँ, आफ्नो जीवन सधैँको लागि सुखद बनाउँछौँ। यसकारण भाग्य वा अवसरलाई प्रतीक्षा नगरिकन आफ्नो काम सुरुवात गर्नुहोस्। हामी दोस्रोको मुख देखेर यसको ईर्ष्या गर्छौँ, तर उसले सुख प्राप्तिको लागि कतै कडा मेहनत गरेको छ त्यतितिर ध्यान दिँदैनौँ। मानिसले इच्छा मात्र गरेर कुनै काम बन्दैन। जबसम्म तपाईँ कुनै कार्यमा क्रियाशील हुनुहुन्न तबसम्म केही पनि पाउन सक्नुहुन्न। कुनै परिश्रम बिना आजसम्म मानिसले केही पनि हासिल गर्न सकेको छैन। कल्पना मात्र गरेर मानिसले कहिले साकार रूप लिन सकेको छैन। मनोविज्ञानको सिद्धान्तले के भन्छ भने जुन पदार्थमा मानिसको मन लाग्छ त्यसमा शारीरिक र मानसिक शक्ति लगाएको खण्डमा त्यो पदार्थ आफूतिर आकर्षित हुन्छ। प्रत्येक मानिसको आकर्षण भिन्न भिन्नै हुन्छ। परस्पर आकर्षक नै मानिसको सम्पूर्ण क्रिया चलिरहेको हुन्छ। सम्पूर्ण ब्रह्माण्ड र आकर्षणको सिद्धान्तमा नाचिरहेको छ। अन्त हामी जे प्रति आकर्षण हुन्छौँ हामी त्यसलाई पाउँछौँ। धेरै जसो मानिस दोस्रोमा निर्भर रहन्छ। जब कुनै नयाँ कुरा उसको मस्तिष्कमा आउँछ तब यसलाई पुरा गर्नमा उसले आफ्नो चारैतिर अभाव नै अभाव देख्छ। पुँजीको अभाव, मित्रको अभाव, सहायताको अभाव आदि अभावै अभाव हो। अभावको बारेमा सोच्दा सोच्दै उसले आफ्नो योजना नै स्थगित गर्दछ। जीवनमा निराश बन्दछ, हात खुट्टा छोड्दछ। अभावको नाममा ऊ अकर्मण्य बन्दछ। जीवनभर ऊ असफल बन्दछ। वास्तवमा ऊ यो विडम्बनाको कुरा हो। वास्तविकता के कठिन काम गर्ने जागर चल्दैन। यसकारण उसले आफ्नो लागि केही न केही अभाव महसुस गर्न थाल्दछ। कुनै काम गर्नुभन्दा पहिला अभावको चर्चा गर्नु सफलताको पहिलो सङ्केत हो। अभाव अकर्मण्यको चिन्ह हो। जसको मनमा कर्मठता हुन्छ उसले अभावको चिन्ता गर्दैन, बरु वा आफ्नो काम सुरु गर्दछ। जो मानिस कुनै साधना बिना सफलता पाउँछ उसको जीवन सुखमय हुन्छ र यस्तो मानिस सङ्कटको घडीमा पनि विचलित हुँदैन। अत योजना बनाएपछि कुनै अभावको नाममा कार्यलाई नरोक्नुहोस्। जे छ त्यसले काम चलाउनुहोस्। कुनै वस्तु या व्यक्तिमा निर्भर भयानक हुन्छ। मेरो एकमात्र करोडपति छन्। म बिहान 9 बजे उनको कार्यालयमा गएँ। उनले आफ्नो कार्यालय स्वयंले सफा गरिरहेको देखेर म छक्क परेँ। उनले मुस्कुराई मलाई स्वागत गरे र मलाई बस्ने भने। सफाई आफै गरिब होइन,
सफाई आफै गरिरहनु भएको छ, अचम्म मानेर मैले सोधेँ। हो, उनले भने। सफाई गर्ने व्यक्ति आएन के ऊ नआउँदा मेरो कार्यालय फोहोर रहन्छ? म कसैले निर्भर रहँदैन। उसको आँखामा एक चमक थियो। मैले यो करोडपति बनेको रहस्य बुझेँ। जो मानिसले आफ्नो प्रत्येक कार्य कसैप्रति निर्भर नभई आफ्नो बलबुताले गर्दछ, उसले जीवनमा अवश्य नै सफलता प्राप्त गर्न सक्दछ। हामीले जहिले पनि आफ्नो हात खुट्टाको शक्तिमा विश्वास राख्नु पर्दछ। धैर्यता, आत्मविश्वास र दृढ इच्छाशक्तिले आफ्नो उद्देश्यमा जुटिरहनेले तपाईँको उज्जवल भविष्यलाई कसैले रोक्न सक्दैन। आफ्नो लक्ष्यलाई ध्रुव तारा मानेर अघि बढ्नुहोस्। अटल विश्वासले मानिसलाई सर्वत्र विजय बनाउँछ। थोमस एल्वा एडिसनलाई सफलता कसरी प्राप्त भयो? उनको सारा आविष्कारको रहस्य के थियो? उनले असफलताको बारेमा सोच्दै सोचेनन्। उनले आफ्नो प्रतिभामा पूर्ण विश्वास थियो। उनको जन्म नै आविष्कारको निम्ति भएको हो भन्ने उनको मान्यता थियो। अन्तर्प्रेरणा र आत्मविश्वासको बलले मानिसले सबै कुरा गर्न सक्छ। रबरको निर्माता गुडियरको जीवनलाई हेर्नुहोस्। उनको परिवार अत्यन्त गरिबी परिवारमा बाँचेका थिए। छिमेकीले उनलाई खाना दिन्थे, ऋण दिन्थे। ऋण तिर्न नसकेको कारणले कयौँ पटक जेल जानु परेको थियो। यस्तो अवस्थामा गुज्रिरहेका व्यक्तिले अन्ततः रबरको आविष्कार गर्न सफल भए। मार्कोनीले टेलिग्रामको आविष्कार गरे। ग्राम बेलको सपना टेलिफोनले साकार पायो। इलियन ह्युइलले सिलाइ मेसिन बनाए र कति सङ्घर्ष गरे होलान् यी वैज्ञानिकले। जो मानिस आफ्नो लक्ष्य हासिल गर्न तन मनले समर्पित हुन्छ, उसले अवश्य नै सफलता प्राप्त गर्न सक्छ। जीव वैज्ञानिकको कथन के छ भने, बाजको प्वाक उड्ने अभिलाषले नै पलाएको हो। यसै प्रकारले मानिसले आशा आकाङ्क्षाको पङ्खले उडान पर्छ। दृढ सङ्कल्प र आत्मविश्वासको चुम्बकको बलले तपाईँ कुनै पनि कार्य, कुनै पनि व्यक्ति या पदार्थले आफूतिर आकर्षित गर्न सक्छ। आज मानिसले जति पनि विकास गरेका छन्, यी सबै उनको आत्मविश्वासको परिणाम हो। मानिसको इच्छा एवं अभिलाषा दुई प्रकारको हुन्छन्। शरीरको अभिलाषा भोग विलासा, राम्रो रहनसहन खानपान गर्नको लागि हुन्छ। सात्विक दृष्टिले यस प्रकारको अभिलाषालाई द्वितीय श्रेणीको मानिन्छ। यी सबै आफ्नो व्यक्तित्व स्वार्थको लागि हुन्छ। शरीरको अभिलाषाको कुनै सीमा हुँदैन। यसले विभिन्न प्रकारको रूप धारणा गरेर प्रकट हुन्छ। आत्मालाई अभिलाषा मानिएको छ। यो व्यक्तिगत स्वार्थको लागि नभएर मानव समाजको कल्याणको लागि हुन्छ। यस प्रकारको अभिलाषाले उसलाई महान बनाउँछ र इतिहासमा उसको नाम अमर बनाउँछ। यही अभिलाषा मनाउनको गौरव हो। शारीरिक अभिलाषाको साथसाथै आत्माको अभिलाषलाई पनि मूर्ति पार्नु पर्दछ। आफ्नो जीवन समृद्ध बनाउनको लागि साथसाथै मानव समाजको पनि कल्याणको आवश्यक छ। हामीले यस जीवनलाई ईश्वरको धरोहर मान्यौँ भने बढी श्रेयकार हुँदैन। आफ्नो जीवन समृद्धि बनाउनको साथसाथै मानव समाजको पनि कल्याणको आवश्यकता छ। हामीले यस जीवनलाई ईश्वरको धरोहर मान्यौँ भने बढी श्रेयकार हुन्छौँ। हामीले के पनि बुझ्नुपर्छ भने ईश्वरले हामीलाई केही न केही महत्त्वपूर्ण कार्य गर्नको लागि पठाएको छन्। ईश्वरको इच्छालाई पालना गर्नु हाम्रो कर्तव्य हो। तपाईँ एक यस्तो उद्देश्य बनाउनुहोस् जसले मानव कल्याण पनि हुन सकोस् र शारीरिक अभिलाषालाई पनि पुरा गर्न मानव धर्मको पालना गर्नुहोस्। हामीले जीवनलाई उद्देश्यमूलक बनाउनुपर्छ। उद्देश्यहीन जीवन बाँच्नु निरर्थक हुन्छ। आफ्नो जीवन सार्थक बनाउनुहोस् तपाईँको पहिलो कर्तव्य हो। तपाईँ आफूलाई ईश्वरको प्रतिनिधि मान्नुहोस्। तपाईँ यस्ता लक्ष्य बनाउनुहोस् जसले मानव कल्याण हुन सकोस्। तपाईँको नाम अमर रहोस्। उदाहरणको रूपमा समाजले तपाईँको चर्चा गरून्। प्रतीक्षाको आवश्यकता छैन। प्रत्येक घडी शुभ छ। आलस्य निराशा आदिलाई तोडेर यसै समयमा उठ्नुहोस् र आफ्नो कार्य सुरु गर्नुहोस्। आजै सङ्कल्प गर्नुहोस्। यो नै तपाईँको ठुलो सम्पत्ति हो। यो कहिले पनि सकिँदैन। आफ्नो यो पुँजीको शक्तिले सङ्घर्ष गर्न सुरु गर्नुहोस्। तपाईँको बाटो खुल्दै जानेछ।
तपाईँ के चाहनुहुन्छ त्यसको लागि अहिले लक्ष्य तयार गर्नुहोस्। जे चाहनुहुन्छ त्यो पाउनुहुन्छ। तपाईँ आफ्नो हात अघि बढाउनुहोस्। के न के अवश्य पाउनुहुनेछ। ईश्वर तपाईँको साथमा हुनुहुन्छ।